हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा धेरै स्वागत छ र आज तपाईहरुमा आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोमा हामी इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस व्हिच इज 8 सेमेस्टर सब्जेक्ट्स कम्पलसरी सब्जेक्ट अफ पोखरा युनिभर्सिटी र यो सब्जेक्टमा हामीले च्याप्टर 6 मा केस स्टडीजहरु हेर्नुपर्ने हुन्छ र त्यो केस स्टडीहरु मैले एकपटक यसो खोज्न ट्राई गरेँ तर धेरै म्याटेरियलहरु युट्युबमा नभएको हुनाले अरु कोही साथीहरुलाई चाहिँ पढ्न सजिलो होस् अथवा केही म्याटेरियल भेटियोस् भन्ने उद्देश्यले पनि म यो भिडियो अपलोड गर्दैछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने साथीहरुमा शेयर गरिदिनु होला जसले गर्दा तपाईहरुको साथीहरुलाई पनि पढ्नको लागि एउटा म्याटेरियल हुन सक्छ। सो ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। सुरुमा हामी केस स्टडी भनेको के भनेर हेर्छौं। Case studies are the descriptions of real situation that provide a context for engineers to explore decision making in the face of socio-technical issues. है सोसाइटीमा आउने है जति पनि इस्युहरु छन् आइदर कन्स्ट्रक्सनको टाइममा हुन्छ अथवा अरु जस्तोसुकै टाइममा पनि आउने इस्युहरुलाई चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ है। जस्तै कन्स्ट्रक्सन गर्दैछ भने हैन केही समस्या भयो भने त्यनेर अब तत्काल हामीले डिसिजन लिनुपर्ने हुन्छ र त्यो डिसिजन लिनको लागि हैन त्यो डिफरेन्ट सिचुएसनमा डिसिजन लिने काम भनेको हाम्रो के हो त केस स्टडी हो है। त्यसको बारेमा डिस्क्रिप्सन भनेको हाम्रो केस स्टडी हो र case studies typically involve complex issues where there is no single correct answer है। ठ्याक्क यो प्रब्लमको यही नै एन्सर हो भन्ने चाहिँ हुँदैन यसमा र हामीले डिफरेन्ट वेमा आफ्नो लजिकल वेमा त्यो चाहिँ लजिक चाहिँ हुनु पर्यो यो कारणले चाहिँ यो इस्युलाई यसरी सल्भ गर्दा राम्रो हुन्छ है त भन्ने कुरा एउटा लजिक हुनु पर्यो। त्यो लजिक भइसकेपछि त्यही आन्सर हुनुपर्छ भन्ने छैन है। डिफरेन्ट तरिकाले हामी आन्सर दिन सक्छौं र most engineering case studies available pertain to engineering ethics है। इथिक्स मा बेस भएर चाहिँ केस स्टडीहरु हामी चाहिँ एन्सर दिनुपर्ने हुन्छ केस स्टडी इन्जिनियरिङ केसमा चाहिँ र the process of analyzing a case study encourages several learning tracks one मा exploring the nature of a problem and circumstances that affects a decision or solution है। प्रब्लम कस्तो नेचरको हो र त्यसमा त्यसमा डिसिजन लिँदा सोलुसन गर्दा के कुराले इफेक्ट गर्छ यो कुराहरु चाहिँ हामीले सुरुमा एनालाइज गर्नुपर्ने हुन्छ। त्यसपछि सेन्सिटिभिटी टु ethical issues sometimes called developing a moral imagination or the awareness of the needs of others and there is an ethical point of view है। तपाईले यो जुन डिसिजन लिनुहुन्छ नि त्यो चाहिँ के हुनु पर्यो मोरल हुनु पर्यो मोरल बेस हुनु पर्यो इथिक बेस हुनु पर्यो र त्यसले गर्दा तपाईको डिसिजनले अरूलाई कस्तो इफेक्ट गर्छ त्यो चाहिँ तपाईले इथिकल पोइन्ट अफ भ्यूबाट एक्सप्लेन गर्नुपर्ने हुन्छ। रिकग्निसन अफ ethical issues or the ability to see the ethical implication of specific situation and choices तपाईले बुझिहाल्नु त्यो पोइन्टहरु नर्मल छ। सो म प्रत्येकको नेपालीमा भन्दिन। लर्निङ अबाउट अदर्स points and how they may be taken into the account, ability to analyze and critically evaluate ethical dilemmas including an understanding of competing values and the ability to scrutinize options for resolution, ethical responsibility or the ability to make a decision and take action है। tolerance for ambiguity or the recognition that there may be no single ideal solution to ethically problematic solutions and last one is predicting outcomes and consequences है। हामीले त्यो डिसिजन लिइसकेपछि फ्युचरमा के आउटकमहरु आउन सक्छ र त्यसको के असर हुन सक्छ त्यो कुराहरु पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यो कुरा सोचेर अनि हामीले केस स्टडीलाई एन्सर गर्नुपर्ने हुन्छ र स्टेप्स इन रिजल्भिङ इथिकल डिलेमास है। इथिकल डिलेमासलाई कसरी रिजल्भ गर्ने त इन्जिनियरिङ इथिक्स र consequentialist approach basically argues no harm no fuel कसैलाई हार्म पनि नहोस् र कसैलाई धेरै फ्युल पनि नहोस् यस तरिकाले हामीले एन्सर दिनुपर्ने हुन्छ। we are going to assume that if there are any laws involved
you plan to obey them है केही प्लान लहरू छ भने त्यसलाई हामीले ओबे गर्नुपर्छ र दिस इज नट टु से द्याट इट इज अलवेज मोरली रङ टु ब्रेक लज कहिलेकाहीँ सधैँ लजले काम पनि गर्न नसक्छ गर्न नहुने केस पनि आउन सक्छ त्यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त स्पेशल क्लजहरू बनाएर यो ल चाहिँ यस्तो छ यसले चाहिँ समटाइम्स चाहिँ ब्रेक गर्नुपर्ने कन्डिसनहरू आउन सक्छ र जति सकिन्छ हामी चाहिँ लमा बेस भएर हामीसँग डिफ्रेन्ट अर्गनाइजेसनहरूको लहरू छ नेको एनइएको होइन अनि स्क्याप एफक्यान धेरैहरूको छ त्यो लमा बेस भएर चाहिँ हामी एन्सर दियो भने द्याट इज बेस्ट lists the full range of alternative courses of action available to you है डिफ्रेन्ट एक्सनहरू डिफ्रेन्ट अप्सनहरू हामीसँग एभाइलेबल हुन्छ र त्यसको अप्सनहरूको पहिला फुल रेन्ज लिस्ट गर्ने र कुन बेस्ट हुन्छ त्यसपछि बल्ल चुज गर्ने एज्युम यु हेभ अ भेराइटी अफ अप्सन्स consider the range of both positive and negative consequences connected with each one who will be helped by what you do and who will be hurt what kind of benefit and harms are we talking about and how does all of this look over the long run as well as short run and after looking at all of your options which of your option produces the best combination of benefits benefits maximization and harm minimization सबै कुराहरू सोच्नु पर्यो लङ टर्म सर्ट टर्म के इफेक्टहरू आउन सक्छ कसलाई हर्ट हुन्छ कसलाई फाइदा भइरहेछ होइन हामी इन्जिनियर अथवा हरेकको एउटा रोल हुन्छ र उसले आफ्नो वर्कमा आफ्नो प्रोफेसनमा बसेर कसैलाई भनौँ न कसैलाई फाइदा हुने कसैलाई घाटा हुने काम भन्दा पनि आफ्नो इथिक्सले के भन्छ लले के भन्छ होइन यस्तो गर्न हुन्छ यस्तो गर्न हुँदैन भन्ने हुन्छ र त्यसमा बसेर सकेसम्म सबैजनालाई बेनिफिट म्याक्सिमाइजेसन हुने र हार्म चाहिँ मिनिमाइजेसन हुने गरी हामीले काम गर्नुपर्ने हुन्छ कन्सन्ट्रेट इन्स्टेड स्ट्रिक्टली अन द एक्सन्स हाउ डु दे मेजर अफ against moral principles like honesty, fairness, equality, respecting dignity of others, respecting people's rights, and recognition the vulnerability of individuals weaker or less fortunate than others. है एकदमै इम्पोर्टेन्ट पोइन्ट छ है पहिला भनेको हाम्रो जुन 8वटा पोइन्ट छ नेटको कोड अफ कन्डक्टमा त्यो कुराहरू त हामीले फलो गर्नै पर्छ अनेस्ट हुने हामी पोलाइटनेस हुने हैन र फेयरनेस हामी डराउनु भएन यदि हामीले राइट काम गरिरहेछौँ भने हामी किन डराउने हैन हामी अन द वेमै छौँ सो अर्को भनेको इक्वालिटी नन डिस्क्रिमिनेसन भन्छ हैन कसैलाई भेदभाव गर्नु भएन आफूले जानेको कुरा हैन अरूलाई राम्रोसँग भनिदिनु पर्यो यो काम यस्तो हो यसमा यो काम यो तरिकाले गर्दै जाँदाखेरि फ्युचरमा यस्तो यस्तो हुन सक्छ यस्तो यस्तो कन्सिक्वेन्सेस आउन सक्छ भनेर हामीले भनिदिनु पर्ने हुन्छ है कसैलाई भेदभाव गर्ने हैन आइदर डिफ्रेन्ट एस्पेक्टमा हुन सक्छ भेदभाव चाहिँ गर्नु भएन है र अर्को भनेको रेस्पेक्टिङ डिग्निटी अफ द अदर्सको फ्रिडम हुन्छ स्वतन्त्रता हुन्छ यसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र पिपुलको राइट्स हुन्छ पिपुलको अधिकारहरू पनि हामीले रेस्पेक्ट गर्नु पर्यो र रिकग्नाइजिङ द भल्नरेबिलिटी अफ इन्डिभिजुअल है इन्डिभिजुअलको चाहिँ के हुन सक्छ त पछि केही रिस्कहरू हुन सक्छ केही भल्नरेबल कन्डिसनहरू आउन सक्छ त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ टेक बोथ पार्ट्स अफ योर एनालाइसिस इन्टु अकाउन्ट एन्ड मेक अ डिसिजन This strategy should give you at least some basic steps you can follow. Okay? Lastly, think about the circumstances which lead to the dilemma with the intention of identifying and removing the condition that allowed it to arise. Okay. र मैले यहाँनिर मेजर पोइन्ट्स टु बी कन्सिडर भनिराखेको छु जति पनि केस स्टडीहरू छ सबैको लगभग एन्सर उही हो है त्यहाँनिर अलिकति के को रोल कस्तो भन्ने थोरै फरक हुन सक्छ नत्र भने बसेर हामी यही पोइन्टहरुमा बसेर हामी एन्सर लेख्छौं र जहिले पनि हामी एक्सन चाहिँ इथिकल हुनुपर्छ इथिकमा बेस्ड हुनुपर्छ र अर्को भनेको मोरल एक्सन हुनुपर्छ अर्को भनेको सोशल लेगल एन्ड प्रोफेसनल एंगल है जति पनि छ सबै कुराहरुलाई हामी लमा बेस भएर सोशल लेगल र प्रोफेसनल एंगलबाट हामीले एन्सर दिनुपर्ने हुन्छ अर्को भनेको रोल एन्ड रेस्पोन्सिबिलिटी अफ इच पार्टी है जनरली हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा तीनटा पार्टी हुन्छ एउटा क्लाइन्ट हुन्छ एउटा कन्सल्टेन्ट हुन्छ र अर्को कन्ट्र्याक्टर हुन्छ यो तीनटा पार्टीको हरेक पार्टीको रोल के हुन सक्छ र रेस्पोन्सिबिलिटी के हुन सक्छ यो विषयमा बसेर हामी एन्सर दिनुपर्ने हुन्छ जस्तै ओनरले के गर्नु पर्यो कन्ट्र्याक्टरले के गर्नु पर्यो कन्सल्टेन्टले के गर्नु पर्यो
है। त्यसपछि प्रोफेसनल कोड अफ कन्डक्ट अफ नेक एनइए एफक्यान स्क्याप आइई क्यान अर अदर है, अदर डिफ्रेन्ट अर्गनाइजेसनहरू छ, सबैको आफ्नै लज कोड इथिक्स सबै छ होइन। त्यो लज रेगुलेसन्स रुल्समा बसेर चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले त्यो कोडहरू पढ्नु पर्यो, के छ त कि त्यो कोडमा व्यवस्था, त्यो कुराहरू थाहा पाउनु पर्यो। र अर्को भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट है, विवाद आउने कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ है। र पब्लिक वेलफेयर एन्ड सेफ्टी, जहिले पनि हामी सार्वजनिक जनता तथा सार्वजनिक हितको लागि, सार्वजनिक कल्याणको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ र उनीहरूको सेफ्टीमा बसेर हामीले हाम्रो कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले त्यही अनुसार डिसिजन लिनुपर्ने हुन्छ। त्यसै गरी कन्ट्र्याक्टरले के गर्नुपर्छ भन्दाखेरि आफ्नो काम जुन कन्ट्र्याक्टरले कन्ट्याक्ट गरेको हुन्छ काम गर्नको लागि, त्यो काम चाहिँ उसले क्वालिटीको साथ एज पर ड्रइङ एन्ड स्पेसिफिकेसन एन्ड अन द टाइम विथ बजेट है। बजेट त अब उसले यतिमा गर्छु भनेपछि उसले गर्नै पर्ने बाध्यता हुन्छ, र टाइम पनि उसले यति टाइममा सकाउँछु भनेपछि बाई इन केस ओनर अथवा अदर कारणले भयो भने हामी एक्सटेन्सन गर्न सक्छौँ टाइम, अदरवाइज विदिन टाइम नै कन्ट्र्याक्टरले काम गर्नुपर्ने हुन्छ एज पर ड्रइङ एन्ड स्पेसिफिकेसन। ओके, र इन्जिनियरको काम भनेको चाहिँ इन्जिनियरले डिजाइन गर्ने मात्र इन्जिनियर काम होइन है। उसले डिजाइन गर्दैमा उसको काम कम्प्लिट हुन्छ भन्ने छैन, उसले त्यो डिजाइन भइसकेको काम फिल्डमा के हेर्नु पर्यो त भन्दाखेरि फिल्डमा राम्रोसँग काम भइरहेछ कि नै, र केही मिस्टेक छ भने करेक्ट गर्ने, फिल्डमा गएर चेक गर्ने, मोनिटर गर्ने, इभ्यालुएसन गर्ने काम पनि इन्जिनियरको हुन्छ है। सपोज फर इक्जाम्पल कुनै एउटा साइटको सोइल कन्डिसन एकदमै पुवर छ र तपाईँलाई कसैले के गर्यो त यसको नक्सा बनाइदिनु पर्यो, साइट कन्डिसन हामीलाई मतलब छैन भनेर तपाईँलाई कसैले भन्यो भने त्यो नक्सा बनाउनु डिजाइन गर्नु मात्र तपाईँको ठुलो कुरा होइन, त्यो साइट कन्डिसन नै फल्ट छ भने तपाईँ त्यो डिजाइनमा तपाईँले त्यो डिजाइन नगर्नु नै तपाईँलाई के हुन्छ त बेस्ट हुन्छ। सो हामीले धेरै कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ। र ओनर अथवा क्लाइन्टको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ हामी केयरफुल हुनुपर्छ। जस्तै घर बनाउँदैछ भने ल तपाईँको यस्तो यस्तो भइरहेको भन्यो कन्ट्र्याक्टरले, अनि त्यसपछि इन्जिनियरले अथवा कन्सल्टेन्टले जे भन्यो त्यति भन्दै हिँड्यो होइन, आफ्नो के भइरहेको राम्रोसँग बुझेको छैन, ड्रइङहरू बनायो सोइल टेस्ट नगरिकन, त्यो स्ट्रक्चरल ड्रइङहरू यताउति अरू स्ट्रक्चरल एनालाइसिस नगरिकन त्यो ड्रइङहरू सोइल रिपोर्ट नबुझाइकन नगरपालिकाबाट पास गर्यो होइन, अनि त्यो राम्रोसँग टेस्टहरू केही गरेको छैन। अनि यस्तो कन्डिसनमा हामी केयरफुल हुनुपर्छ। ओनर जनरली ओनरहरूलाई धेरै नलेज हुँदैन, धेरै जसो ओनरलाई, सो त्यो कन्डिसनमा चाहिँ उनीहरूले इन्जिनियरले जे गरिरहेको छ राम्रो गरिरहेछ भन्ने तरिकाले हामी बस्नु हुँदैन। सकेसम्म आफूले चाहिँ धेरैजनासँग बुझ्ने प्रयास गर्नुपर्छ, इन्जिनियरहरूलाई सोध्नुपर्छ, उनीहरूले नसोधिकन आफै चाहिँ भन्दैनन्। सो इन्जिनियरलाई कन्ट्र्याक्टरलाई यहाँनिर के हुँदैछ काम होइन, क्वालिटीको भएको छ कि छैन त होइन, जे हुनुपर्ने हो स्पेसिफिकेसन त्यो अनुसार भएको छ कि छैन, त्यो सबै स्पेसिफिकेसन त अब ओनरले चेक गर्न नसके पनि होइन, एटलिस्ट जति सकिन्छ ओनर चाहिँ आफ्नो एस्पेक्टबाट चाहिँ इन्भल्भ चाहिँ हुनुपर्छ। र यो पोइन्टमा बसेर चाहिँ हामी केस स्टडीको एन्सर दिन्छौँ। र यहाँ मैले धेरै केस स्टडीहरू राखेको छु, बट सबै चाहिँ सल्भ गर्दा भिडियो अलिकति लेन्दी हुन्छ होला। जस म इम्पोर्टेन्ट यसरी एन्सर लेख्ने तपाईँहरूलाई केही आइडिया दिन्छु। 2013 फलमा पियुमा सोधेको क्वेसन छ, As a consulting engineer, you were asked to monitor a water supply project financed by an NGO and handled by local water committee as Kaski district. The project was to be completed by the end of Vaishak 2017. Otherwise, the donor would stop the payment. When you visited the site at the middle of Vaishak, you find that the project was not completed. The local committee requested you to submit the completion report so that they could finish the work after some time and will be beneficial to 80 household of the village. ओके, यहाँनिर के भन्यो त भन्दाखेरि हेर्नु है, कुनै एउटा वाटर सप्लाई प्रोजेक्ट रहेछ एनजिओले फाइनेन्स गरेको र त्यसको काम चाहिँ वैशाखको इन्डमा सकाउनु पर्ने हो। र अब इन्जिनियर अब एज हामी इन्जिनियर भिजिट गर्न गयौँ होइन, वैशाखको मिडलतिर भनेको वैशाख 15 तिर हामी भिजिट गर्न गयौँ। अब 15 दिन मात्र बाँकी छ प्रोजेक्ट सकाउनको लागि। र त्यहाँ जाँदाखेरि होइन
काम त कम्प्लिट भएको रहन्छ, अब 15 दिनमा पनि कम्प्लिट नहुने जस्तो देखियो। र लोकल कमिटीले त्यहाँको लोकल कमिटी जसले काम गर्दै थियो त्यो कमिटीले हामीलाई के रिक्वेस्ट गरिरहेको छ त भन्दाखेरि तपाईँ एउटा रिपोर्ट बनाएर बुझाइदिनुहोस्, हामी काम चाहिँ गर्छौँ नै, जसले गर्दा हाम्रो यति यो गाउँको चाहिँ 80जना घर 80वटा घरलाई चाहिँ एकदम के हुन्छ त फाइदा हुन्छ, सो तपाईँहरूले रिपोर्ट चाहिँ बुझाइदिनुहोस्, नत्र भने फेरि एनजिओले त पैसा दिँदैन, सो त्यसको लागि तपाईँले रिपोर्ट चाहिँ बनाएर बुझाइदिनुहोस् भनेर तपाईँहरूले रिक्वेस्ट गर्यो भने तपाईँ के गर्नुहुन्छ त्यस्तो कन्डिसनमा? एन्सर द फलोइङ क्वेसन्स इन योर ओपिनियन व्हिच आर रेस्पोन्सिबल टु फिनिश द प्रोजेक्ट अन टाइम? ओभियसली लोकल कमिटी होइन, उसले ह्यान्डल गरिरहेछ, टाइममा काम गर्नुपर्ने हो होइन, अथवा केही काम सकिएन भने त्यो बारेमा त उसले रिक्वेस्ट गर्नुपर्छ होइन, जुन जहाँनिरबाट फाइनेन्स भएको छ अथवा जहाँबाट ह्यान्डल भइरहेको छ एनजिओ त्यहाँ चाहिँ उसले रिक्वेस्ट गर्नु पर्यो। र एज अ कन्सल्टिङ इन्जिनियर राइट अ रिपोर्ट टु द एनजिओ है, अब एनजिओमा हामीले रिपोर्टहरू लेख्नु पर्यो, त्यसको लागि हामी लोकल कमिटीले भने लोकल कमिटीको त्यहाँको पिपुलहरूले भने पनि हामी त्यो आफ्नो प्रोफेसनलमा बसेर मोरल र इथिकल्ली हामीले काम गर्नुपर्ने हुन्छ। यो काम नै सकिया छैन त हामीले काम सकियो भनेर हामीले कसरी रिपोर्ट लेख्ने? यो हामीले इथिक्सले दिँदैन। सो हामी जे छ त्यहाँ जसरी काम भइरहेछ त्यही अनुसार हामीले चाहे अलिकति पेमेन्ट रोकियोस्, द्याट्स नट म्याटर, बट एज अ इन्जिनियर हामीले चाहिँ जे साइडमा काम भइरहेछ यस्तो यस्तो छ र सकिन्छ भने त्यहाँको यस्तो यस्तो प्रब्लमले गर्दा यो डिले भयो र यो चाहिँ काम छिटै हुन्छ भन्नेसम्म चाहिँ राख्न सक्यो, तर उनीहरूलाई नै फाइदा हुने गरी कामै सकिया छैन, काम सकियो भनेर यसरी रिपोर्ट चाहिँ बनाउनु भएन। सो हामीले पब्लिक वेलफेयरको लागि काम गर्ने हो, तर पब्लिक वेलफेयरको लागि काम गर्ने हो भन्दैमा हुँदै नभएको कामलाई भयो सकियो भनेर लेख्न चाहिँ हाम्रो इथिक्सले मिल्दैन। सो be moral, polite, okay, honest, and confidentiality, and be disciplined, okay, and do the professional works with your responsibility. So यसरी तपाईँहरूले यसलाई एन्सर दिनु पर्यो है। अब यो 2013 सालको क्वेसन भयो है, यसमा के छ भन्दाखेरि अ नम्बर अफ क्रैक्स इन ए स्ट्रक्चर एज वेल एज सेटलमेन्ट एपियर्ड इन अ बिल्डिङ डिजाइन्ड बाई एन इन्जिनियर विथिन 2 years of its completion. Municipality had approved the design and drawing. Later it is found that without any soil investigation, structural design and detailing of reinforcement design report was prepared है। सोइल के भयो त भन्दाखेरि एउटा बिल्डिङ रहेछ जुन चाहिँ 2 वर्ष पहिला बनाइएको रहेछ, 2 वर्ष पहिला कम्प्लिट भएको रहेछ र त्यो बिल्डिङमा चाहिँ एउटा क्र्याक्स आयो स्ट्रक्चरमा र अर्को सेटलमेन्ट पनि देखियो र यो नगरपालिकाबाट पास भएको पनि हो, तर पछि के थाहा पाइयो त भन्दाखेरि सोइल इन्भेस्टिगेसन नगरिकन यसको स्ट्रक्चरल डिजाइन र डिटेलिङ रिपोर्टहरू चाहिँ बनाइएको रहेछ है। र अब यो कन्डिसनमा है डिस्कस द पोजिसन अफ द हाउस ओनर है, हाउस ओनरको पोजिसन के हुन सक्छ त? हाउस ओनरलाई थाहा थियो नि त यो सोइल रिपोर्ट बनाएको छैन भन्ने कुरा त एटलिस्ट थाहा थियो उसलाई, थाहा हुँदाहुँदै पनि उनीहरूले लुकाएर अथवा कसरी हुन्छ मिलाएर म्युनिसिपालिटीबाट नक्सा बनाए एन्ड प्लस इन्जिनियरबाट पनि उनीहरूले त्यो ड्रइङहरू कम्प्लिट पारे होइन। अब त्यो रेन्फोर्समेन्ट डिटेलिङ ड्रइङ स्ट्रक्चर डिजाइन गर्नुभन्दा अगाडि त हामीलाई सोइल रिपोर्ट त चाहिन्छ नै, तर सोइल रिपोर्ट नभइकन इन्जिनियरले कसरी डिजाइन गरे त? यो सब ओनरले गर्दा होला होइन, किनभने उनीहरूले कम फन्डिङ गरे होला, अनि सोइल रिपोर्ट बनाउनु लागि त अलिकति खर्च चाहिन्छ, त्यो खर्च प्रोभाइड नगरिसकेपछि एउटा त्यो भयो र अर्को भनेको हाउस ओनर आफैमा के भयो त उसले सोइल रिपोर्ट बनाउनु पर्छ है भन्ने ठाउँमा आफै सोइल रिपोर्ट नबनाइकन नक्सा पनि पास गरे, इन्जिनियरसँग पनि डिजाइन रिपोर्ट बनाउन लगाए, यो भनेको हाउस ओनरको चाहिँ गल्ती भयो है। हाउस ओनरको फर्स्टमा रङ देखिन्छ। द इन्जिनियर्स रोल है, इन्जिनियरको रोल के हुन सक्छ त भन्दाखेरि इन्जिनियरले सोइल रिपोर्ट नभइकन किन डिजाइन गरेको त स्ट्रक्चरल डिजाइन? अब त्यो सोइल कस्तो छ त्यहाँको होइन, हामीले डिजाइन गरेको कुरा त्यहाँ रेस्ट गर्न सक्छ कि सक्दैन, धान्छ कि धान्दैन, त्यहाँको सोइलले थाहा नभइकन किन डिजाइन गरेको त इन्जिनियरले? आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो प्रोफेसनलिजम नै इन्जिनियरले यहाँनिर लस्ट गर्यो। सो यो कुरा चाहिँ इन्जिनियरको एउटा रङ भयो है। र म्युनिसिपलको रोल के हुन सक्छ त भन्दाखेरि म्युनिसिपालिटीले सोइल रिपोर्ट छैन भनेपछि किन ड्रइङको आधारमा मात्र नक्सा पास गरेको त?
हैन सोइल रिपोर्ट पनि हेर्नु पर्यो यसले गरेको स्ट्रक्चरल डिजाइन ठिक छ कि छैन भनेर चेक नगरिकन किन नक्सा पास भयो त सो यहाँनिर म्युनिसिपलको रोल पनि छ है म्युनिसिपालिटीले एप्रुभ नगरेको भए त्यो वर्क अवश्य पनि हुने थिएन त्यो वर्क नभइसकेपछि सेटलमेन्ट क्र्याकको समस्या हुने भन्ने कुरै हुन्थेन सो सबै यो तीनजनाकै यहाँनिर गल्ती देखिन्छ हैन एउटाले गल्ती गर्यो ओनरले गल्ती गर्यो ओनरले गल्ती गरेपछि इन्जिनियरले किन एक्सेप्ट गर्यो प्लस इन्जिनियरले गल्ती गर्यो ल उसले रिपोर्ट ड्रइङहरू सब बनाइदियो सोइल रिपोर्टमा अनि म्युनिसिपालिटीले किन रोक्न सकेन त यहाँनिर तिनटै पार्टीहरू एकदमै इन्भल्भ छ सो यिनीहरूलाई प्रोफेसनलिजम इथिक्स पब्लिक वेलफेयर सेफ्टी हैन इन्जिनियरको एस्पेक्टमा के हुन्छ म्युनिसिपालिटीले के गर्नुपर्ने हाउस ओनरले के गर्नु यो कुराहरूलाई बेस भएर तपाईँ एन्सर दिनु पर्यो है ओके अब 2014 फलको क्वेसन छ है क्वेसनहरू पढौँ अलिकति लामो छ अ फ्रेस इन्जिनियरिङ ग्रेजुएट इन्जिनियर ए विथ अ स्पेशलाइजेसन इन वाटर रिसोर्स लुकिङ फर अ जब इज एप्रुभ बाई अ सिनियर इन्जिनियर फ्रम द डिपार्टमेन्ट अफ ग्राउन्ड वाटर डेभलपमेन्ट DOGD द DOGD इन्जिनियर आस्क्स इन्जिनियर ए to conduct a district-wide study of the interlinks between groundwater and surface water at Rupandai district, Nepal, and also provides a sample of report to be produced at the end of study. An engineer finds that sample report is based on superficial study with all the related data taken from the western counties and request for permission from the DOGD engineer to visit the site and collect field-based data. The DOGD engineer refuses, saying that budget to complete the study is very low, asks engineer A to prepare the report with data taken from the textbook or the other reports, assures that engineer A will not face any problem since the contract to conduct the study was obtained by a consulting company registered in the name of the DOGD engineer's spouse. So the DOGD engineer himself is responsible to check the quality of the report. है यहाँनिर एकदमै खतरा केस छ है गाइज सो के छ भन्दाखेरि एउटा के छ ग्रेजुएट इन्जिनियर ए छ र त्यो इन्जिनियर एले चाहिँ काम गर्नुपर्ने छ DOGD को इन्जिनियरसँग है र DOGD को इन्जिनियरले के भनिरहेछ त यहाँनिर भन्दाखेरि इन्जिनियर एलाई उसले स्टडी गर्नु पर्यो ग्राउन्ड वाटर र सर्फेस वाटरको रूपन्देहीमा है र त्यसपछि रिपोर्ट बनाउनु पर्यो र इन्जिनियर एले के फाइन्ड गर्यो भन्दाखेरि यो सबै सुपरफिसियल स्टडी हो र सबै डाटाहरू चाहिँ हामी के गर्ने त साइटबाट लिनुपर्छ भन्ने चाहिँ इन्जिनियर यसलाई थाहा थियो थाहा हुँदै पनि DOGD को इन्जिनियरले के भन्यो भन्दाखेरि बजेट कम छ त्यसैले डाटाहरू सबै त्यो बुकहरू रिफरेन्स जे छ त्यहाँबाट लिनु है टेक्स्ट बुक अथवा रिपोर्टबाट लिनु र इन्जिनियर यसलाई चाहिँ कुनै पनि समस्या हुँदैन किन समस्या हुँदैन त भन्दाखेरि जुन DOGD को इन्जिनियर छ उसको स्पाउस है उसको श्रीमती चाहिँ के छ त उसकै नाममा कम्पनी रजिस्टर भएको छ उसको श्रीमतीको नाममा र त्यही DOGD को इन्जिनियर आफैमा के छ त ऊ क्वालिटी चेक गर्ने ठाउँमा ऊ आफै छ भनेपछि इन्जिनियर एलाई चाहिँ DOGD मा त्यो रिपोर्टमा कुनै समस्या आउँदैन सो अब के रिक्वेस्ट गरिरहेछ त भन्दाखेरि बुकको अथवा रिफरेन्स अथवा कुनै अदर डाटा चाहिँ राख्दै र फिल्डको स्टडी गर्न चाहिँ आवश्यक छैन कस्टलियर हुन्छ भनेर DOGD को इन्जिनियरले इन्जिनियर एलाई रिक्वेस्ट गरिरहेछ है यसरी हामीले प्रब्लमलाई पहिला बुझ्नु पर्यो है एन्सर द फलोइङ क्वेसन्स विथ एप्रोप्रिएट जस्टिफिकेसन फर्स्टमा के छ त भन्दाखेरि इज इट मोरल एन्ड इथिकल फर इन्जिनियर ए to accept the assignment and follow the suggestion of the DOGD engineer है यो एक्सेप्ट गर्नु इथिकल हो त अवश्य पनि होइन हैन हामी आफ्नो इथिक्समा बसेर कसैको प्रलोभनमा फस्नु भएन हैन डिड्स व्हिच मे कज हार्म टु द इन्जिनियरिङ प्रोफेसन भनेर नेटको कोड अफ इथिक्समा पोइन्ट 5 मा छ है भनेको हामीलाई कुनै फाइदा हुने हैन करप्सन हुने खालको त्यस्तो काम चाहिँ हामीले गर्नु हुँदैन जहिले मोरल र इथिकल काम मात्र गर्नुपर्छ सो इन्जिनियर एले यो एक्सेप्ट चाहिँ गर्नु मिल्दैन should engineer A do his or her best use data from the other report and textbook to prepare the report no है साइट कन्डिसन के छ साइटमा सर्फेस वाटर अनि ग्राउन्ड वाटर कन्डिसन के छ भन्ने कुरा एनालाइसिस नगरिकन बुकको डाटा राखेर हामीले एनालाइसिस गर्नु रिपोर्ट बुझाउनु भनेको दिस इज नट गुड है सो इन्जिनियर एले चाहिँ यस्तो गर्नु हुँदैन
Should engineer A simply refuse to accept the assignment and forget about it? Yeah, you can refuse है उसले refuse गर्न सक्छ to accept the assignment and forget about it उसले that is right. Okay, should engineer A accept the assignment, collect the relevant document from the DOGD engineer and then report the case to CIA? Yes, very good है उसले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उसले के गर्न सक्छ रिपोर्ट गर्न सक्छ र यसले यस्तो यस्तो गरिरहेछ भनेर उसले रिपोर्ट गर्यो भने that is better. Will engineer A face any problem if he or she just follows the suggestion of DOGD engineer? Obviously उसले त्यो उनीहरूको रिक्वेस्टलाई एक्सेप्ट गर्यो भने त उसलाई पछि धेरै प्रब्लमहरू आउन सक्छ किन आफ्नो प्रोफेसनमा बसेर काम नगरेको हैन उसले यस्तो रिक्वेस्ट गर्दा गर्दै सो आफ्नो प्रोफेसनमा आँच आउने गरी हामीले कुनै पनि काम गर्नु हुँदैन आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो डिसिप्लिन आफ्नो अनेस्टी आफ्नो प्रोफेसनलिजममा बसेर हामीले काम गर्नुपर्छ सो यो एकदमै राम्रो क्वेसन थियो है जुनसुकै क्वेसन भए पनि एन्सर भनेको हामी पब्लिक वेलफेयरको लागि आफ्नो इथिक्स मोरलमा बसेरै काम गर्ने ओके अब अर्को क्वेसन हेरौँ You are a structural engineer working for a consulting firm. You design a shopping complex building as per the requirements of the client. The work has been done under your supervision. After 5 years, the owner decided to add 2 more stories and come to you to prepare a design. While reviewing the previous design, you find that building will be unsafe for constructing additional floors due to poor underground soil condition. Your supervisor influences you to prepare the design, otherwise you will be fired from the job. What should you do in such a situation? Prepare a case study based on engineering. के भयो भन्दाखेरि एउटा कम्प्लेक्स रहेछ 5 वर्ष अगाडि बनाएको अब त्यसमा 2 तला थप्न मन लाग्यो हैन हाम्रै जो इन्जिनियर हो उसकै सुपरभिजनमा बनेको थियो र त्यो जसले बनाएको थियो उहीसँगै अब 2 तलाको नक्सा चाहिँ एक्स्ट्रा बनाइदिनु पर्यो भनेर त्यही इन्जिनियरसँग ऊ भेट्न जान्छ र भेट्न जाँदाखेरि इन्जिनियरलाई थाहा छ कि अब यो चाहिँ ग्राउन्ड कन्डिसनले धान्न सक्दैन र अब यहाँभन्दा बढी 2 तला थप्नु भनेको चाहिँ अनसेफ हो भन्ने थाहा हुँदा हुँदै पनि उसले बनाउनै पर्यो भनेर तपाईँलाई एकदम रिक्वेस्ट गर्छ यदि बनाएन भने चाहिँ म जागिरबाट निकालिदिन्छु यस्तो भनिसकेपछि अब त्यो कन्डिसनमा तपाईँ के गर्नुहुन्छ भनेर यहाँनिर क्वेसन सोधेको छ ओभियसली मैले तपाईँहरूलाई एन्सर भन्नै पर्दैन होला अब थाहा भइसक्यो होइन ओभियसली हामी त्यस्तो काम गर्दैनौँ हाम्रो इथिक्सले दिँदैन हामीलाई हाम्रो काम भनेको डिजाइन गर्नु मात्र होइन है डिजाइन गरेको कुराले साइटमा म्याच गर्छ कि गर्दैन हामीले 2 तलाको डिजाइन बनाइदिन आउँछ हामीलाई ड्रइङ बनाउनु द्याट्स नट अ बिग डिल है तर हामीले बनाएको त्यो ड्रइङ चाहिँ त्यहाँ बनाइसकेपछि अब त्यो बिल्डिङै कोल्याप्स भयो अथवा सेटलमेन्ट भयो भने त्यहाँनिर जिम्मेवारी को अवश्य पनि हामी हुनुपर्छ सो हामीले त्यो हाम्रो इथिक्सले चाहिँ हामीलाई त्यस्तो काम गर्न दिँदैन सो हामी जहिले पनि पब्लिक वेलफेयरको लागि काम गर्नुपर्छ त्यसैले हामीले यस्तो गर्नु हुँदैन भनेर लेख्नु पर्यो र अरू सबै कुराहरू अगाडि मैले जे जे भनेको छु त्यही बेसमा भएर तपाईँहरूले लेख्नुपर्ने हुन्छ है अब 2015 फलको क्वेसन हेरौँ यसमा के छ भन्दाखेरि a client came to a designer and asked to design a multi-story building. The soil type of the proposed site found not suitable for that type of structure. The designer hesitated to design the building. The client said that actually he was not going to build the building. He wanted to collect money from outside sources, showing that design as a proposal for his venture, and he wanted to utilize that money in other business. Now, what should the designer do in such a situation and why? Explain the reference to ethics and professionalism. Obviously, same कुरा हैन अब सोइल कन्डिसन खराब छ बनाउन मिल्दैन त्यही पनि उसले के गरिरहेछ त त्यो प्रपोजल बुझाएर उसले पैसा पाउँछ भनेपछि उसलाई एउटा प्रपोजलको लागि पनि उसले डिजाइन गरिदिनु पर्यो त्यो कन्डिसनमा हामी के गर्ने सेम अगाडि मैले जे एन्सर भने त्यही है म अब यसमा भुल्दिन अर्को क्वेसन हेरौँ highly dense and old city of Kathmandu, Bhaktapur and Lalitpur district were fully destroyed due to recent earthquake 2072.
The road in those areas are hardly 10 feet wide, but buildings were of minimum 4 stories. It is difficult to enter and pass any vehicle through this area. Now, supposing yourself as an engineer appointed with full responsibility to manage the debris and reconstruct the area, how will you handle case to complete it within provided time frame? है अब एकदमै तपाईँहरूलाई थाहा नै छ काठमाडौँ भक्तपुर ललितपुरमा त्यस बाहिरको रिङ रोड बाहेक भित्रभित्रको बाटोहरू एकदमै साँघुरो खालको छ र रिसेन्ट 2072 अर्थक्वेकले के भयो त भन्दाखेरि फुल्ली डिस्ट्रोय भयो अरे होइन त्यो बिल्डिङहरू र त्यो रोड पनि साँघुरो छ र मिनिमम 4 तले जस्तो घरहरू छ धेरै भनिरहेको छ होइन जसले गर्दा भेहिकलहरू त्यो एरियाबाट पास हुन गाह्रो भयो अब यो कन्डिसनमा हामीले कसरी गर्न सकिन्छ होइन त्यो कुरा चाहिँ यहाँ सोधिरहेछ र टाइम फ्रेममा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ है र यसको लागि सुरुमा हामीले त एउटा प्लान बनाउनु पर्यो एज अ इन्जिनियर होइन प्लान बनाउनु पर्यो र एकजना मात्रै भन्दा पनि एउटा ग्रुप बनाएर इन्जिनियरको होइन त्यो कसरी गर्न सकिन्छ त कसरी हुन्छ जति सक्दो धेरै म्यान पावरहरू मेसिनहरू मोबिलाइज गरेर सर्ट टाइममा होइन धेरै अब त्यो बिल्डिङहरू टोटल्ली डिस्ट्रोयड भएको छ भने अब त्यसलाई रिमुभ गर्ने बाहेक डिसमेन्टल गर्ने बाहेक अरू उपाय हुँदैन र जुन बिल्डिङ चाहिँ हल्का क्र्याकहरू आएको छ भने त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त रिहेबिलाइजेसन अथवा रेट्रोफिटहरू गरेर त्यो बिल्डिङहरू हामी सेफ बनाएर राख्न सक्छौँ युजको लागि अरू पछि चाहिँ हामीलाई त्यसलाई हामी रेट्रोफिट गरिसकेपछि युजहरू गर्न सक्छौँ र अर्को भनेको डिसमेन्टल गर्ने कुरा भयो होइन र त्यो डिसमेन्टल गर्दा अब त्यहाँ रोडहरू साँघुरो छ ठुल्ठुलो भेहिकलहरू त्यहाँ पास हुनै गाह्रो छ सो जुन साइजको भेहिकल पास हुन्छ त्यो पास गर्ने र जति सक्दो धेरै म्यान पावरहरू युज गरेर होइन अनि त्यो चाहिँ हामीले त्यो कामहरू गर्दै गर्दाखेरि एउटा डिसिप्लिन एउटा अनेस्टी एउटा पोलाइटनेस होइन अनि त्यसपछि आफ्नो प्रोफेसनलमा बसेर हामी काम गर्नुपर्ने हुन्छ आफ्नो पर्सनल रेस्पोन्सिबिलिटीमा है र यो कामहरू चाहिँ होइन अब कसरी हुन्छ हामीले म्यानेजमेन्ट वेमा जानु पर्यो जस्तै त्यहाँ ट्राफिक हुन्छ नि अब भेहिकलहरू हिँडिरहेको हुन्छ अब तिनीहरूलाई पनि असर हुनु भएन अरूको डेली लाइफस्टाइललाई एकदम असर पर्ने तरिकाले पनि गर्नु भएन सबै कुराहरू ध्यानमा राखेर हामीले आफ्नो प्रोफेसनलमा बसेर अनि अरू धेरै इन्जिनियरसँग सहकार्य गरेर प्लान वेमा इभ्यालुएसन मेन्टेनेन्स मोनिटर सबै गर्दै हामीले क्वालिटीको काम चाहिँ गर्नुपर्ने हुन्छ र अब यो कामहरू चाहिँ एउटै कन्ट्र्याक्टरले गर्न सक्दैन भने अरू धेरै कन्ट्र्याक्टरलाई दिने किनभने सिटी एरिया हो धेरै भिडभाड हुन्छ सो सकिन्छ भने लाइटिङहरू म्यानेजमेन्ट गरेर रातिमा काम गर्ने होइन यस्तो आइडियाहरू चाहिँ हामीले गर्ने हुन्छ र 2016 स्प्रिङ अथवा 2016 फलमा पनि सोधेको रहेछ ड्युरिङ क्वालिटी कन्ट्रोल भिजिटिङ इन अ रिमोट भिलेज इट हेज बिन फाउन्ड द्याट अ बिल्डिङ इज बिङ कन्स्ट्रक्टेड अन द ब्याङ्क अफ अ रिभर एन्ड इट विल बी ड्यामेज ड्यू टु फ्लड approximately 25% of the construction was completed and the survey was done by your friend with the consent of the local people. However, the quality of construction was as per specification. The job is limited to control the quality of building only. Discuss the case and recommended your views on whether to continue the construction or not. है के छ भन्दाखेरि एउटा गाउँको रिमोट गाउँमा है के रहेछ त भन्दा एउटा बिल्डिङ चाहिँ रिभरको नजिकै बनाउँदै रहेछन् र त्यसको 25% काम कम्प्लिट भइसकेको रहेछ र के भयो त यो सर्वे चाहिँ आफ्नै साथीले गरेको फेरि होइन आफ्नै साथीले गरिसकेपछि त अब त्यसलाई हल्का रिजेक्ट गर्न गाह्रै हुन्छ अनि यो खासमा चाहिँ इन्जिनियरको जब चाहिँ क्वालिटी कन्ट्रोल गर्ने मात्र भनेर दिया रहेछ र त्यो कन्स्ट्रक्सनहरू सबै स्पेसिफिकेसन अनुसार छ र अब यहाँनिर समस्या चाहिँ के भयो त भन्दाखेरि साइट कन्डिसन राम्रो भएन अब त्यो रिभरको नजिकै लगेर बनाइसकेपछि त त्यहाँ के हुन्छ बाढी आइसकेपछि त अवश्य बगाउन सक्छ सो अर्को भनेको रिभरको नजिकै भनेको लिक्विफ्याक्सनको प्रब्लमहरू पनि हुनसक्छ यदि साइट सेफ नै छ भने पनि र अर्को भनेको फ्लडको मेन प्रब्लम भइसकेपछि अब हामीले जहिले पनि पब्लिक वेलफेयर किनभने पैसा मात्र 25% काम हुँदाखेरि ल
20-30 लाख रुपियाँ पैसा गयो होला, द्याट्स नट म्याटर। बट किनभने फ्युचरमा त पब्लिक वेलफेयरको लागि हामीले जहिले पनि ध्यानमा राख्नुपर्ने भनेको पब्लिक वेलफेयर एन्ड सेफ्टीको लागि हो। सो पिपुलको सेफ्टीको लागि चाहिँ हामीले यो कामलाई के गर्नुपर्ने हुन्छ, स्टप गर्नुपर्ने हुन्छ। किनभने साइट कन्डिसन राम्रो छैन र सायद जस्तै अहिले हामीले मेलाम्चीको केसहरू हेऱ्यो भने कति घरहरू डुब्यो नि त होइन। यो कुरा हामीले पहिले एनालाइसिस गरेर त्यो घरहरू त्यहाँ नबनाएको भए त हामी सेफ हुन्थ्यौँ नि त होइन, कतिले ज्यान पनि गुमाए। सो यो पैसा मात्र ठुलो कुरा होइन र हामी चाहिँ आफ्नो पब्लिक वेलफेयरको लागि चाहिँ काम गर्नुपर्छ भनेर हामीले यहाँनिर लेख्नु पर्यो र कामलाई चाहिँ अब के गर्नु पर्यो त स्टप गर्नु पर्यो र अर्को साइट चाहिँ चुज गर्नु पर्यो र त्यहाँको अरू त्यो मेटेरियलहरू चाहिँ यदि मिल्छ भने डिसमेन्टल गरेर जस्तो ब्रिकहरू युज गर्न मिल्ला होइन। अरू अब कङ्क्रिटहरू त सेट भइसकेपछि केही गर्न मिल्दैन। सो यो कुराहरू चाहिँ हामीले लेख्नु पर्यो है। अब अर्को केस स्टडी हेरौँ। बोथ विवेक एन्ड अखिल consultant engineers sleep on the floor of CTC mall during their inspection visit, which was under construction, causing serious injury during investigation. It was revealed that the floor was not constructed as per design and specification, making it slippery. The flooring work was subcontracted to Govinda on recommendation of Vivek. Who is to blame? Give reason. है अब सिटिसी मलमा एउटा फ्लोरमा के रहेछ त त्यो फ्लोरिङ भयो होइन, फ्लोरिङ मेटेरियल हुन्छ त्यहाँ। अब त्यो विवेक र अखिल भन्ने दुईजना कन्सल्टेन्ट इन्जिनियर हिँड्दा हिँड्दै के भयो त चिप्ल्यो र त्यहाँ स्लिप भइसकेपछि चाहिँ तिनीहरूलाई अलिकति चोट लाग्यो भनौँ न, सिरियस इन्जुरी भयो। र इन्भेस्टिगेसन गर्दा के थाहा पाइयो त भन्दाखेरि त्यो फ्लोर चाहिँ के रहेछ त एज स्पेसिफिकेसन र डिजाइन बनाइएको रहन्छ है, जसले गर्दा त्यो फ्लोरिङ वर्क चाहिँ गोविन्द भन्ने मान्छेलाई सब कन्ट्याक्ट दिएर रहेछ है। र अन रिकमेन्डेसन अफ विवेक, जुन इन्जुरी भएको छ त्यही मान्छेको रिकमेन्डेसनमा गोविन्द भन्ने मान्छेलाई सब कन्ट्याक्ट गरेर रहेछ भने चाहिँ वेज टु ब्लेम भन्दाखेरि ओभियसली गोविन्द होइन, उसले किन काम गरेन त, जुन स्पेसिफिकेसन छ होइन त्यहाँ त पब्लिक वेलफेयरको लागि र सेफ्टीको लागि मेजर हेर्नुपर्ने हुन्छ। र त्यो सेफ्टी हुनु पर्यो नि त, पिपुलहरू त्यो मलको फ्लोरमा हिँड्दै गर्दाखेरि उनीहरू चिप्लेर लड्नु भएन। यो कुरा चाहिँ हामीले पब्लिक सेफ्टीको लागि ख्याल गरेर अनि डिजाइन गर्नुपर्ने हुन्छ। तर त्यो डिजाइन गर्दै गर्दाखेरि त्यो डिजाइन अनुसार काम भएन र त्यो काम नहुनुमा कसको दोष भयो त भन्दाखेरि यहाँनिर सब कन्ट्र्याक्टर गोविन्दको दोष भयो। र यो कन्डिसनमा हामीले गोविन्दलाई भन्नुपर्ने हुन्छ र अब त्यो काम कसरी हुन्छ होइन फेरि गर्ने हो अथवा त्यसलाई जो स्लिपरी चाहिँ त्यो हुनु भएन र सेफ्टी हुनु पर्यो भन्ने कुरा हामीले भन्नु पर्यो। र जहिले पनि हामी कुनै एउटा कन्ट्र्याक्टरले अर्को कन्ट्र्याक्टरलाई काम दिन्छ भनौँ न, सब कन्ट्र्याक्ट गर्छ, त्यो कन्डिसनमा चाहिँ जुन सब कन्ट्र्याक्ट छ त्यो नै रेस्पोन्सिबल हुनुपर्छ। कन्ट्र्याक्टरले सबै जिम्मेवारी लिन सक्दैन, सब कन्ट्र्याक्ट गरिसकेपछि चाहिँ उसलाई जिम्मेवारी दिएको हुन्छ, सो ऊ चाहिँ जिम्मेवारी हुनुपर्छ। अब अर्को केस स्टडी हेरौँ। 2017 स्प्रिङमा Lok Sewa Office published different vacancies for the post of engineer in Gorkhapatra dated 2014-6-15. A fresh graduate engineer from ABC College went at Lok Sewa Office to apply an application for the same post. He got the information from the notice board of Lok Sewa that NEC membership is must as one of the essential documents for the further processing of application. He applied from NEC membership with all required documents, but he was unable to get the membership. He later found that his college was not registered in the engineering council. He appealed to consider his application to Lok Sewa, but Lok Sewa denied to accept the application. Analyze the role of different parties in this case under the professionalism. Lok Sewa ले एउटा भ्याकेन्सी खुलायो 74-6-15 मा र त्यो भ्याकेन्सी खुलिसकेपछि एउटा ग्रेजुएट इन्जिनियर एबीसी कलेजबाट हैन ग्रेजुएट इन्जिनियर के भयो त लोक सेवामा त्यही पोस्टको लागि अब त्यो विज्ञापन अनुसार एप्लाई गर्न गयो र त्यो एप्लाई गर्न गइसकेपछि उले के इन्फर्मेसन पाए त भन्दाखेरि त्यो एप्लाई गर्नलाई नेकबाट मेम्बरशिप पाएको हुनुपर्छ अथवा नेकबाट लाइसेन्स लिएको हुनुपर्छ भन्ने कुरा उलाई थाहा भयो र त्यसको लागि उ के गर्यो त भन्दाखेरि मेम्बरशिपको लागि उ डकुमेन्ट्सहरु सबै लिएर नेपाल इन्जिनियरिङ काउन्सिलमा गयो है लाइसेन्सको लागि र उ त्यहाँ लाइसेन्स लिन जाँदै गर्दाखेरि उले चाहिँ मेम्बरशिप पाएन
किन पाएन त भन्दाखेरि उसले पढेको कलेज जुन एबिसी कलेज छ त्यो कलेज चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको जुन इन्जिनियरिङ कलेजहरू छ त्यो कलेज भित्र रजिस्टर थिएन है। त्यो कलेज चाहिँ भनौँ न इन्जिनियरिङ काउन्सिलमा रजिस्टर थिएन। त्यो रजिस्टर नभइसकेपछि नेपाल इन्जिनियरिङ काउन्सिलले लाइसेन्स दिने कुरा भएन र यो कन्डिसनमा लोकसेवालाई उसले रिक्वेस्ट गर्यो तर लोकसेवाले पनि फर्म एक्सेप्ट गरेन र अब यो कन्डिसनमा डिफ्रेन्ट पार्टिजको रोल के हुन सक्छ है। फर्स्टमा कुरा गरौँ जो मान्छे फर्म भर्न गइरहेछ जो इन्जिनियर होइन उसको कुरा गरौँ। उसले के गर्न हुन्थेन भन्दाखेरि आफू इन्जिनियरिङ जोइन हुँदै गर्दाखेरि त्यो कलेज नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर भएको छ कि नै भनेर हेर्नुपर्ने थियो होइन। तर कति कुराहरू हामी आफै पनि ब्याचलर जोइन हुने बेला हामीले त्यो कुराहरू सोच्दैनौँ र यो चलेको कलेज यो यस्तो राम्रो कलेज छ नाम चलेको कलेज यसैमा पढ्दा हुन्छ भन्ने हुन्छ। यो छ कि छैन इन्जिनियरिङ काउन्सिलमा रजिस्टर भएको छ कि नै यो कुराहरू चाहिँ हामी ख्याल गर्दैनौँ होइन। यो कुराहरू हामीले ख्याल गर्नु पर्यो होइन। सबै कलेजहरू चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर भएको भन्ने चाहिँ हुँदैन। सो मैले पढेको कलेज इन्जिनियरिङ काउन्सिलमा रजिस्टर छ कि नै भनेर चेक गर्नु आवश्यक थियो तर त्यो इन्जिनियरले चेक नगरिकन चाहिँ कलेजमा 4 वर्ष उसले बितायो होइन। यो चाहिँ उसको गल्ती भयो है। अब अर्को कुरा भनेको त्यो कलेजको पनि गल्ती हुन्छ है। कलेजले आफू इन्जिनियरिङ काउन्सिलमा रजिस्टर छैन। इन्जिनियरिङ काउन्सिल भनेको त एउटा देशको लागि इन्जिनियरहरूलाई गाइड गर्ने होइन लाइसेन्स दिने अनि त्यसपछि तिनीहरूको लागि पोलिसीहरू बनाउने एउटा यत्रो एसोसिएसन अथवा एउटा इन्स्टिच्युट हुँदा हुँदै किन त्यो कलेजले चाहिँ आफूलाई दर्ता नगराइकन त्यहाँ रजिस्ट्रेसन नगराइकन किन स्टडी गरायो त? अब यसको जिम्मेवारी को त? कलेज जिम्मेवारी हुन्छ कि हुँदैन त? त्यो एउटा विद्यार्थीको भविष्यको लागि कलेज जिम्मेवारी छ कि छैन यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। र एबिसी कलेजलाई पनि एउटा कारबाही हुनुपर्छ र उसलाई कारबाहीको दायरामा ल्याएर कसरी हुन्छ र जुन त्यहाँबाट ग्रेजुएट इन्जिनियर ऊ त एउटा मात्र एकजनाले मात्र त पढेको होइन होला, त्यहाँबाट त टन्नै विद्यार्थीहरू ग्रेजुएट भएको छ र त्यो इन्जिनियरहरूले चाहिँ तिनीहरूलाई एउटा अप्सन दिनुपर्छ र त्यो चाहिँ जहिले पनि लमा बेस हुन्छ है। र त्यो चाहिँ कानुनमा के छ त्यो अनुसार उसलाई चाहिँ एबिसी कलेजलाई कारबाही हुनुपर्छ र त्यो ग्रेजुएट इन्जिनियरहरूले चाहिँ न्याय पाउनुपर्छ। र लोकसेवा इज इन राइट प्लेस है। उसले लाइसेन्स बिना एक्सेप्ट गर्दैन है, एप्लिकेसन एक्सेप्ट गर्दैन। द्याट इज द राइट। किनभने लोकसेवा भनेको एउटा निष्पक्ष संस्था हो। उसले त लाइसेन्स नभएकोलाई त त्यो एप्लिकेसन त एक्सेप्ट गर्ने कुरै भएन। सो लोकसेवा चाहिँ आफ्नो उसमा राइट छ र यहाँनिर समस्या भनेको नेकको मेम्बरसिपहरू पनि राइट छ किनभने उनीहरूलाई डकुमेन्ट छ ल पास भएको डकुमेन्ट त छ तर आफ्नो कलेज नै उसले पढेको कलेज नै इन्जिनियरिङ काउन्सिलमा छैन भने उनीहरू लाइसेन्स दिने कुरा भएन। सो नेक एन्ड लोकसेवा आर इन राइट प्लेस। बट यहाँनिर फल्ट भनेको चाहिँ एउटा इन्जिनियर उसले त्यो कलेजमा किन पढ्यो भन्ने कुरा भयो र त्यो एउटा कलेज उसले रजिस्टर नगरिकन किन विद्यार्थीलाई पढायो त? सो here is the issue. Okay, so यो बेसमा भएर तपाईहरुले एन्सर दिनु पर्यो। अब 2017 फर्मको क्वेशन हेरौं। Engineer Mohit was appointed as engineer by District Development Committee of Nuwakot. He was assigned as alignment survey for a proposed road connecting AVDC to BVDC. He went for alignment survey and completed his tasks during survey. है उसले एलाइनमेन्ट सर्वे गर्दै रहेछ रोडको र he used his professional skill and knowledge. After alignment survey, a group of Holdanga political party protested at DDC stating that उनीहरूले चाहिँ के गर्यो त भन्दाखेरि त्यो पोलिटिकल पार्टीले उलाई त्यो विरोध गरिरहेछ त्यो सर्वेको है। Stating that engineer Mohit has touched his 5 ropanage of land through proposed road alignment to increase his value of land. है मोहितले चाहिँ के गर्यो त उसको पनि घर त्यही नजिक रहेछ उसको जग्गा पनि त्यही रहेछ उसको 5 रोपनी जग्गामा चाहिँ बाटो अब किनभने बाटोले छोयो भने त त्यसको भ्यालु त अभियसली बढ्छ।
सो बाटोले छुने गरी चाहिँ उसले त्यो टच गर्यो, त्यो एलाइनमेन्ट चुज गर्यो र यो यस्तो गर्यो भनेर चाहिँ यो होलदङ्गा पोलिटिकल पार्टीले त्यहाँनिर प्रोटेस्ट गरिरहेछ, आन्दोलन गरिरहेछ। र इन्जिनियरिङ मोहित अल्सो इन्क्लुडेड इन हिज alignment survey a small piece of land of Mr. Ranbir because of his personal conflict with Ranbir some 10 years ago. On this ground, the alignment survey shall be discarded and need a survey and also need to take action against engineer Mohit. है engineer Mohit हो यो engineering होइन है। engineer Mohit also included in his alignment survey a small piece of land of Mr. रणवीर है। उसले मिस्टर रणवीरको पनि के गर्यो त भन्दाखेरि स्मल पिस चाहिँ उसले पारिदियो, किनभने त्यो जग्गा आफ्नो जग्गा अलिकति बचाउनलाई उसले अर्को जग्गामा पारिदियो। त्यसले गर्दा आफ्नो जग्गा चाहिँ धेरै बच्यो, अर्को जग्गामा रोड बन्ने भयो। किनभने उसको रणवीरसँग चाहिँ पहिले पर्सनल कन्फ्लिक्ट रहेछ 10 वर्ष पहिला उसँग नराम्रो भए रहेछ, झगडाहरू भए रहेछ भनेपछि त्यसले गर्दा चाहिँ उसले अर्काको जग्गामा बाटो पारिदियो। अन दिस ग्राउन्ड द एलाइनमेन्ट सर्वे मस्ट बी डिस्कार्डेड। अब यो कन्डिसनमा चाहिँ उनीहरूले के भनिरहेछ त भन्दाखेरि उसले आफ्नो पर्सनल इस्यु हेर्यो होइन, पर्सनल आफ्नो फाइदाको लागि चाहिँ उसले काम गर्यो र यो कन्डिसनमा इन्जिनियर मोहितलाई चाहिँ केही कारबाहीहरू गर्नुपर्छ भनेर होलदङ्गा पार्टीले चाहिँ प्रोटेस्ट गरिरहेछ। यो कन्डिसनमा हामीले के गर्नुपर्ने हुन्छ त, मोहित त एउटा इन्जिनियर हो नि त, ऊ इन्जिनियर भइसकेपछि उसले आफ्नो पर्सनल बेनिफिटको लागि किन काम गर्यो त, द्याट इज नट गुड है। उसले आफ्नो ल्यान्डको भ्यालु बढाउनको लागि उसले आफ्नो फाइदाको लागि चाहिँ रोडको एलाइनमेन्ट नै चेन्ज गरिदियो र अरूको जग्गामा चाहिँ अरूको जग्गा चाहिँ बाटो पारिदिने र आफ्नो ट्याक्क साइडबाट चाहिँ बाटो लग्ने, आफ्नोमा चाहिँ पार्ने, आफ्नोमा टच गराउने, अरूको जग्गामा चाहिँ अरूसँग रिस थियो, अरूसँग झगडा थियो, त्यो मान्छेसँग नराम्रो थियो भन्दैमा उसको जग्गामा चाहिँ सबै बाटो पार्ने, उसको जग्गा जति लस गराइदिने, त्यो कन्डिसन चाहिँ उसले गर्यो है। ऊ आफ्नो फाइदामा बसेर काम गर्यो। बट द्याट इज नट अ डिसिप्लिन, द्याट नट अ अनेस्टी, नट अ प्रोफेसन अफ द इन्जिनियर। सो यो कन्डिसनमा इन्जिनियर मोहितलाई कारबाही हुनुपर्छ एकर्डिङ टु ल, कानुन रुल्स रेगुलेसन अनुसार होइन, उसलाई चाहिँ कारबाही हुनुपर्छ र उसले एउटा पब्लिक वेलफेयरको लागि र अरू जनतालाई फाइदा हुने गरी चाहिँ उसले काम गरेको छैन। सो उसलाई चाहिँ त्यो अनुसार कारबाही हुनुपर्छ भनेर लेख्नु पर्यो र उसको प्रोफेसनल, उसको इथिक्स, उसको मोरल त्यो चाहिँ भएन, यहाँनिर गुड भएन है। यो कुराहरू तपाईँहरूले यसमा बेस भएर एन्सर दिनु पर्यो। लगभग सबैको एन्सर दिने तरिका यही नै हो। र वाट इन्जिनियर मोहित सुड ह्याभ डन है, उसले गल्ती गरिसकेको छ र उसले गर्ने भनेको अब इन्जिनियर मोहितले के गर्नुपर्छ त, एउटा भनेको क्षमा माग्ने हो र उसलाई यदि कुनै अर्गनाइजेसनबाट होइन उसलाई कारबाही हुन्छ भने चाहिँ ऊ कारबाही भोग्न पनि रेडी हुनुपर्छ। र वाट डिडिसी सुड डु भनेको छ, डिडिसीले अब फर्दर त्यसको लागि इन्भेस्टिगेसनहरू गर्नु पर्यो। र 2019 फल छ, यसमा चाहिँ प्रोजेक्ट इन्जिनियर अफ इस्ट वेस्ट रोड कन्स्ट्रक्सन प्रोजेक्ट वाज इन्भाइटेड टु अ डिनर बाई द कन्ट्राक्टर अफ द सेम इस्ट वेस्ट कन्स्ट्रक्सन प्रोजेक्ट। आफ्टर द डिनर वाज ओभर, project engineer was offered 1 week long seminar at Thailand. The cost of participating in this seminar would be borne by the contractor. है, अब एउटा सेमिनार हुँदै रहेछ थाइल्यान्डमा र त्यसको लागि चाहिँ उसलाई चाहिने खर्चहरू सबै त्यहीँबाट हुन्छ होइन। अब त्यो कन्डिसनमा चाहिँ के भनेको छ भन्दाखेरि क्वेसन चाहिँ एज्युम द्याट यु आर द प्रोजेक्ट इन्जिनियर अफ द एबोभ said East West Road construction project. Do you participate in a 1 week long seminar at Thailand? Discuss critically the possible issues associated with this event. Obviously, हैन, हामी इन्जिनियर भइसकेपछि नयाँ कुरा फाइन्ड गर्नको लागि पनि एकदम इच्छुक हुनुपर्छ है। अब त्यो थाइल्यान्डको सेमिनारमा गइसकेपछि त्यो रोड प्रोजेक्टमा काम गर्दै गरेको मान्छेलाई फर्दर त्यो प्रोजेक्टलाई अझै मोर इन्हान्स गर्नको लागि, मोर इफेक्टिभ वेमा काम गर्नको लागि डिफ्रेन्ट आइडियाहरू चाहिँ जेनेरेट हुन सक्छ, डिफ्रेन्ट आइडियाहरू मिल्न सक्छ। सो हामी त्यो सेमिनारमा चाहिँ इन्भल्भ हुनुपर्छ र जहिले पनि इन्जिनियर भइसकेपछि नयाँ काम गर्नको लागि र नयाँ कुरा सिक्नको लागि चाहिँ इच्छुक हुनुपर्छ भन्ने कुरा पनि भयो र त्यो भनेकै इन्जिनियरको एउटा
मोरल र इथिक्स हो। र इन्जिनियर जहिले पनि पोलाइटनेस, डिसिप्लिन, अनेस्ट र आफ्नो प्रोफेसनमा बसेर काम गर्ने हुनुपर्छ भन्ने कुरा भयो। र यहाँ मेजर भनेको चाहिँ सिक्नलाई इच्छुक हुनु पर्यो र सकेसम्म चाहिँ पब्लिक वेलफेयरको लागि हित हुने गरी काम गर्नु। यति नै थियो केस स्टडीहरू है, टन्नै छ। जस मैले यो पियुको ओल्ड क्वेसनमा सोधेको केस स्टडीहरू तपाईँहरूमा राखेको थिएँ र मैले आफूले केही थाहा पाएको कुराहरू तपाईँहरूमा एक्सप्लेन गरेर होइन केही बुझाउन प्रयास गरेँ। होप तपाईँहरूलाई केही युजफुल भयो होला भिडियो। Thank you so much for watching this video till the end and see you in next video. Till then, take care. Bye bye.